उसमा पठाउँ ल ए हुन्छ हुन्छ म युट्युबमै हाल्छु नि ओके फरक पर्दैन नि अङ्कललाई केही पर्दैन सो सबैलाई वेलकम छ है गाइस आज चाहिँ अलि अनएक्सपेक्टेड कुरा भएको छ होइन कुरा चाहिँ के भन्दाखेरि टक्क पठाउ गर्दै थिएँ जस एउटा अङ्कलसँग अलिक टाढै नै आइएछु भनौँ अङ्कललाई मैले कता भेटेको हामी सातो बाटोमा है ए होइन होइन यता लगन खेलमा हजुर त्यताबाट जम्मा 70 रुपिसको टिप थियो अनि अङ्कल चाहिँ खासमा आउनुपर्ने अलि परै रहेछ क्या होइन अङ्कल अनि उहाँले रिक्वेस्ट गर्नुभयो मैले पनि हुन्छ अब हजुरलाई नि इमर्जेन्सी छ होइन अब मलाई पनि उहाँले राम्रै होइन अफर पनि गर्नुभयो सो हामी चाहिँ यता अहिले कुन ठाउँमा छ अङ्कल अहिले हामी लेले टिका भैरव लेले आइपुगेछौँ है जस खुसी लागिरहेछ है काम प्लस अब रमाइलो पनि लागिरहेछ यो गाउँ काठमाडौँमा मात्र चलाउन त अलिक मजा आउनु होइन यस्तो यस्तो ठाउँमा टक्क आनन्दको भाग्य जुराएछ आज लेखेर रहेछ पठाउ गरेर यति घुम्न पनि पाइयो घुम्न पनि पायो अङ्कलले अब मलाई राम्रै इन्कम पनि दिनुहुन्छ होइन जस सबै चिज मिल्यो भनौँ न हामी चाहिँ चापा गाउँ होइन अङ्कल चापा गाउँमा टक्क खाजा खाएर अब निस्क्यौँ अराउन्ड त्यस्तै 6 किलोमिटर छ भन्नुभएको थियो अब चापा गाउँबाट टिका भैरव आउँदाखेरि टिका भैरवको जुन तेर्सो बाटो छ त्यो चाहिँ म्याक्सिमम ढिलो भएको कारणले हजुर हजुर अप्ठ्यारो भएको भएर चाहिँ हामी माथिबाट माथिको डाँडा हुँदै लेले घुमेर फेरि हामी टिका भैरवमै जोड्दैछौँ टिका भैरव पुगिसकेपछि हामी कान्ति लोकपथ बाटो भेटाउँछौँ कान्ति लोकपथ चाहिँ छोटो दुरीको बाटो हो काठमाडौँबाट हेटौँडा जोड्ने छोटो दुरीको बाटो हो चाहिँ हामी बिच यात्रासम्म पुग्छौँ हजुर हजुर जस अङ्कल मलाई चाहिँ यस्तै बाटोहरू हो कि घुम्न यताउति रमाइलो लाग्ने हो क्या अनि अस्ति भर्खर पनि कता यो वन जङ्गल भन्ने ककनी सुन्नु भएको छ नि हो त्यहाँनिर पर्छ त्यहाँ गएर आएको चाहिँ त्यही हो मेरो सोचाइ चाहिँ अब कमाउने पनि होइन अब हल्का फुल्का रमाइलो पनि गर्ने क्या त्यो खालि अब एकै नाची होइन खालि कमाउने भनेर कमाउने मात्र नि होइन मोज गर्ने भनेर मोज गर्ने मात्र पनि होइन क्या पठाउलाई पनि म धेरै पठाउको म राम्रो चाहिँ नि एउटा चाहिँ अब युजर भनौँ कि हजुर हजुर के भनौँ होइन काठमाडौँभन्दा बाहिर जाँदाखेरि मैले काठमाडौँको सम्झिने चिज भनेको एउटा मोमो सम्झिन्छु पठाउ सम्झिन्छु हजुर बाहिर नपाउने त्यही त पठाउलाई चाहिँ रेस्पेक्ट दिनै पर्छ अब यस्तो प्लेटफर्म ल्याइदिएको छ होइन हजुर हजुर ठिकै छ अङ्क ठिकै त ओए है बाटो चाहिँ उपर छ है अलि सेफ तपाईँहरूको आफ्नो अब एउटा रोजीरोटी पनि हो सर्भिस दिने कुरो पनि हो यो हजुर हजुर काठमाडौँमा चाहिँ अब धेरैले चाहिँ यो पठाउबाट सर्भिस पाइरहनु भएको छ हजुर र एउटा सामान्य एउटा चाहिँ आफ्नो चाहिँ स्वरोजगारको रूपमा पनि आफ्नो एउटा बाइक भएको भाइ बहिनीहरूले चाहिँ हजुर हजुर पठाउ अथवा टुटल यस्तै एउटा जुन एउटा सर्भिस दिइरहनु भएको छ सर्भिस त काठमाडौँमा जति पनि छ तैपनि सर्भिसको साथसाथै यो चाहिँ एउटा चाहिँ सेवाभाव र अब गाउँठाउँ अलिकति चाहिँ नि अर्बन एरियाभन्दा पनि अलिक बाहिरको आउँदा काठमाडौँको ट्राफिक जामदेखि लिएर बाटोघाटो राम्रै होला तैपनि यहाँ बाटोघाटो नराम्रो भए पनि यहाँको चाहिँ नेचर यहाँको हावापानी यहाँको चाहिँ रहन सहन होइन भाइ पनि अलिकति भए पनि भाइलाई पनि इन्टरटेनमेन्ट भयो होला भनेर आशा गरेको है एकदम भइरहेछ अङ्कलले होइन अब हुनसक्छ भाइको अब काठमाडौँमा बसिरहँदाखेरि चाहिँ इन्कमको हिसाबले चाहिँ त्यहाँ राम्रै हुन्थ्यो होला हजुर हजुर यदि टाढा ल्याइ तैपनि
अब एउटा यस्तो चाहिँ नेचर, यस्तो प्राकृतिक सुन्दरता, हरियाली, स्वच्छ हावा हामीले खान पाएको छौँ। हामी हाम्रो डेस्टिनेसनमा पुग्नलाई अब त्यस्तै 10 मिनट जति अब लाग्ला। हजुर हजुर। यसपछि अब भाइ एक्लै फर्किनु पर्ने हुन्छ। बेला पानी पनि पर्छ। ठिकै छ। अब अलिकति सेफ भएर भाइ फर्किनु होला। हजुर हजुर। भाइको नम्बर अब मैले सेभ गरेको छु। पुनः फेरि हामी पछि पनि अब हाम्रो चाहिँ भेटघाट यस्तै एउटा चाहिँ कामको सिलसिलामा लगायत अन्य अन्य सिलसिलामा पनि भेटघाट भइरहनु हुन्छ अङ्कल, भइहाल्छ नि त्यो त होइन। ए हस् हस्। हामी अब टिका भएर भन्ने स्थानमा आइपुगेका छौँ। अब यो चाहिँ पुल हो। हजुर। यो पुल क्रस गर्छ, यो टिका भएर खोला हो। हजुर। टिका भैरवको मन्दिर त्यहाँ छ। ए एउटा प्रख्यात मन्दिर हो यहाँको, ठुलै मन्दिर। हजुर। त्यो छ। अर्को कुरो छ नि, पठाउको बारेमा मैले भन्नुपर्दा म त यसको चाहिँ एकदम अब डाई हार्ट फ्यानै हो। हजुर हजुर। दिएको सुविधादेखि त म त अत्यन्तै प्रभावित छु। हजुर। यो कुरा गरिरहँदा किन भन्दाखेरि म चाहिँ अब एउटाको सपोर्ट गरेर अर्कोको विरोध गर्नुपर्ने जस्तो चाहिँ यो होइन। फेरि हजुर। म काठमाडौँमा भर्सक गाडी ट्याक्सीहरू बढी म चाहिँ नि तपाईँको चाहिँ प्रयोग गर्थेँ के। ए हजुर हजुर। ट्याक्सी प्रयोग गर्थेँ, जता जाँदाखेरि पनि ट्याक्सी चाहिँ एकदम कम्फर्ट लाग्ने। हजुर। तर अब ट्याक्सीले यसरी चाहिँ नि चाहिँ अब ए हजुर हजुर। ट्याक्सीले भनौँ कि अब ट्याक्सी ड्राइभरहरूले हजुर होइन अब मिटर नचलाउनु खोज्ने। हजुर हजुर। अब तपाईँ जानु पऱ्यो भन्दाखेरि चाहिँ नजान खोज्ने, सजिलो ठाउँ मात्रै जान खोज्ने। हजुर। भित्रतिर अलिकति अब ट्याक्सी भनेको नै त्यो अलिकति अपाय भएको कारणले त ट्याक्सी चढ्नुपर्ने हो, नभए चढे पनि हुन्छ नि त। हजुर। अनि अलिक भित्र आउनु पर्दा तपाईँ गल्लीतिर जानुपर्दा यहाँ भित्र रहेछ गल्ली रहेछ भन्ने दिक्कत गर्ने तपाईँको चाहिँ। अनि अब खास गरिकन मिटर चलाउनु नखोज्ने के सरकारले चाहिँ मिटर होइन, मिटर अनुसारको चाहिँ अब त्यहाँ चाहिँ जति रिड गर्छ त्यो अनुसारको चाहिँ अब मतलब चाहिँ कन्ज्युमरले भनौँ न प्यासेन्जरले तिर्नुपर्ने पैसामा पनि चाहिँ अब बहुत ल्याङ गर्ने के। हजुर। अब यस्तो भइरहने देशको चाहिँ नि ठाउँमा यो तपाईँको यो ठाउँ आइसकेपछि त यति राम्रो भयो। जहाँ सर्च गर्यो अब डेस्टिनेसन सर्च गर्यो त्यहीँ चाहिँ तपाईँको इस्टिमेटेड रकम आइहाल्छ, प्राइस आइहाल्छ। तपाईँ यतिसम्म त्यहाँ पर्न सक्छ भन्यो, कुनै विवाद छैन। एक्सेप्ट गरियो, राइडरलाई एक्सेप्ट गर्यो होइन, गयो, कुनै केही पनि छैन। आनन्दले भने यो त भाइ राति पनि पाउँदैन। एकचोटि म हेटौँडाबाट चाहिँ तपाईँको काठमाडौँमा आउँथेँ, राति चाहिँ 10-11 बजे त्यहाँ चाहिँ नि बल्गुमा राति चाहिँ पाउँदो रहेछ कि रहेछ, भाइ पनि मैले ट्राई गरेँ। अब एउटा ट्याक्सीले चाहिँ म कता पाटन पुग्नु थियो 400 रुपियाँ भनेर आएको थियो, भाइ त्यसले त 100 रुपियाँमा पुऱ्याइदियो भाइ। मैले पाएँ कि हजुर हजुर सुविधा छ होइन। हजुर। त्यसैले यो एकदम राम्रो छ। हजुर। म त एकदम के भन्छ सन्तुष्टि छु क्या। हजुर हजुर। त्यही त अब कति मान्छेहरू अब विदेशबाट मैले थाहा पाएअनुसार विदेशबाट फर्केर पठाउ गर्नेहरू मैले देखेको छु क्या। अब म त फर्केर होइन यता अब जस घर परिवार पाल्ने हिसाबले मलाई पुगिरहेछ भनेर भन्नुहुन्छ क्या उहाँहरूले। त्यो भनेको एकदम होइन ठुलो कुरा हो नि। अब एउटा मान्छे आफ्नो परिवारसँग टाढिनु परेन होइन, यहीँ केही गरेर आफ्नो होइन धान्न सकेपछि त त्यो जस्तो राम्रो कुरा त के हुन्छ र होइन। राइडरहरूसँग मैले धेरै अब यसो हेर्दाखेरि चाहिँ कुराकानी भइ नै हाल्छ भाइ होइन। हजुर हजुर। अन्तखेरि अब उहाँहरूलाई सोद्धाखेरि पनि अलि मिहिनेत पनि गर्नुपर्छ। उहाँहरूको अब एक्सपिरियन्स मलाई सेयर गरेको चाहिँ मिहिनेत छँदैछ, मिहिनेत गर्नैपर्छ र अलिकति स्मार्ट पनि हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई उहाँहरूले गर्नुहुन्थ्यो। अब जस्तै यो यसको
बाटोको लोकेसन म्यापहरू जस्तै हजुर हजुर त्यो कुरा त अलिकति दिमाग अलि लाउनु सक्छ। त्यहाँनिर चाहिँ उसको चाहिँ प्यासेन्जर आइरहेको छ त्यहाँ नजिकै हुन्छ तै पनि उनीहरूको भेटघाट भइरहेको हो हुँदैन खोजिरहेको एउटै प्यासेन्जर खोज्न लागि आधा घन्टा लाग्यो भने त यो त फेरि त्यसलाई त घाटो छ। त्यसै कारण अलिकति जति स्मार्ट हुनु सक्यो त्यति कमाइ राम्रो छ दाइ भनेर चाहिँ एकदमको पठाउनु भाइ मलाई भन्नु त्यही त हो नि है यो कुरो हो एकदम हो। यस्तो हुन्छ अब कतिपय मान्छेहरू बाहिरबाट आएको हुन्छ यहाँको बाटो त्यस्तो थाहा हुँदैन होइन। त्यो भन्ने कुरा कस्तो भन्दा गर्दै गएपछि थाहा पाउँदै जाने हो क्या। अब आजै मलाई सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन होइन। त्यो अब गर्दै गएपछि बिस्तारै थाहा हुँदै जान्छ। त्यो कुरामा चाहिँ त्यस्तो आत्ति नै पर्छ भन्ने चाहिँ छैन होइन। गल्तीबाटै हो नि त सिक्ने भनेकै त्यस्तो लाग्छ मलाई चाहिँ। म पनि झुकिन्छु नि अब काठमाडौँमै भयो भने अब कति कहाँ गल्ली गल्ली यताउति थाहा हुँदैन है। मान्छे यहीँ भइरहेको हुन्छ अनि आफू कहाँ घुमिरहेको हुन्छ त्यस्तो हुन्छ त्यो। तर अब त्यो ठाउँमा अब अर्कोचोटि जाँदा चाहिँ त्यो गल्ती हुँदैन क्या। हो त्यही कुरा गल्तीबाटै सिक्ने हो क्या मेन कुरा भने। पहिरो गएको रहेछ है अङ्कल। बाटो त पिचै रहेछ तर अब पहिरो गएको यताउतिले गर्दा बिचबिचमा त्यस्तै छ। बर्खाको कारणले बाटो हजुर बिग्रेको हो धेरै राम्रो बाटो त्यस्तो देखेपछि मनै आनन्द हुन्छ क्या अब आफू त काठमाडौँमै हो नि त मेरो त है। अनि गाउँ भनेर त्यस्तो छैन। म त 12मा पनि साथीहरूको गाउँमा के घुम्न जाने म त अब आफ्नो गाउँ छैन है। साथीहरूको गाउँमा ल जाउँ न त भन्छ अनि जाने त्यस्तो थियो अब त। अङ्कल अनि त्यस्तो डर त लागेन नि मैले अब कस्तो चलाउँछ अब हुन्छ नि नयाँ मान्छे यताउति। मलाई अब त्यो भित्र अब बजार सहरभित्र काठमाडौँमा चलाइरहेको भाइले अब हजुर हजुर रोडतिर चाहिँ अलिकति प्रब्लम पर्ला कि भनेर सोचेको थिएँ। हजुर हजुर कारणले पनि म त्यो टिका भैरवको त्यो जुन तेर्सो तल्लो बाटो मैले त्यो हिलो बाटो भाइलाई बनाएको हो। हजुर हजुर अनि भाइको कुराले अब म हेर्दाउन पनि बाइकै बाटो चाहिँ दक्षिण काली बाटो जाने भएको छ भनेर चाहिँ हजुर भाइले भनेपछि अनि म ढुक्क भएँ। हजुर हजुर किनकि अनुभवले मात्रै चलाउनु सक्छ त्यो के भन्नु त्यो दक्षिण कालीको जुन बाटो छ हजुर हजुर पनि धेरै घुम्तीहरू सानो बाटो हजुर समूहहरू चाहिँ धेरै चाहिँ घुम्ने ठाउँमा पनि भाइ अब दुईवटा भोलि त्यो बाटो हिँडिसक्यो भनेपछि अब अनुभवी हो भन्दाखेरि म ढुक्क छु भाइ। हामी पनि गयो हाम्रो लोकेसन पनि लगभग आइने पुग्यो यो डाँडा हो बारीपट्टिको। हजुर हजुर भाइको रेनकोट त छ नि छ अब फर्किँदा टक्क रेनकोट लाएर चिलमा फर्किनुपर्छ। बुल फाइट पनि भइरहेको रहेछ भाइ। बाटोमा हामीलाई त हान्दैन नि पर्ने हो है जाउँ है अन्त हान्छ क्या हो। ओ माई गड भगम आम्मा है लास्ट डर लाग्यो अङ्कल मलाई त। उसको ठाउँमा हामी पनि पर्न सक्छौँ है धन्न रोकेर बच्यो। आम्मा पर्ने हो त्यही त त्यो आउँदै थियो वालाले अब अलिकति त्यस्तो भएपछि अलिकति रोक्नु पर्थ्यो। हजुर हजुर त्यही त एकदम यहीँ हो। ए यहीँ हो ए कोट डाँडा भ्याली भ्यू त्यही जाउँ है बाइक ए हजुर दृश्य पनि देख्यो। हजुर हजुर होइन अङ्कल ठिक छ भर्खरै त खाएर आयौँ है। आज चाहिँ हजुर यतै बस्नुहुन्छ अब ए ए ए एकदम खुसी लाग्यो है अङ्कल। हजुर हजुर हस् अङ्कल धेरै धेरै धन्यवाद है अङ्कल। ए हुन्छ हस् हजुर हजुर
ए हस् यो भिडियो पनि आउने चाहिँ अङ्कल केही फरक त पर्दैन नि मेरो रोनिस खड्गी KHADGI हस् अङ्कल हजुरको शुभ नाम ए हस् ए हस् हस् अङ्कल हस् एकदम खुसी लाग्यो हस् नमस्ते गाइस कोट डाँडा भ्याली भ्यू रिजोर्ट सही छ ठाउँ चाहिँ अब चाहिँ हामी फर्कन्छौँ है बाटो चाहिँ पिचे छ है कडा टर्निङ त तर त्यही हो अब अहिले बर्खा भएकोले पहिरो गएको जताततै ओहे मलाई डर लाग्यो यार यिनीहरू त झगडा गर्दै जाँदैछ त हेर्दै डर लाग्यो यार अहिले हान्दिएर तलतिर भिरतिर खसालिदियो भने त टेन्सन त्यस्तो नसोचौँ है हेरिदिनु पर्यो हान्छ कि क्या फेरि हजुर डर लाग्यो मलाई त अघि कस्तो हानु आउनु त यसो हेरिदिनु हजुर मान्छे छ फेरि हानेर भिडतिर खसालिदियो भने त यसो साइड लगाइदिनु न साइड लगाइदिनु न म हजुर ल ल घुमाउँछ त यसले त ल लाग्यो है त अङ्कल ल ल राम्ररी ओ नहाने नहाने ओइ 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 कसम यार कस्तै ढालिदिएको क्या त्यो अघि त्यो दाइलाई यार बिचरा यार अब बचाउने स्थिति कहाँ अब उनीहरूसँग रोक्ने कुरा पनि आएन क्या त्यहाँ त ल त्यहाँको जसले ल्याएको उनीहरू चिलमा बस्दैछ अनि हामीले गएर के न गर्न सक्छ र है आम्मामा है मा कसम यार डर लाग्यो के हो बे जाँदाखेरि त यस्तो यादै भएको छैन तर फर्किँदा त के हो बाटै आधा आधा गएको छ त रोक्दिनँ म त कसम घर पुग्नु परेन राइट अब चाहिँ पिच रोड आयो आउन त तर बाटो त त्यस्तै हो जस्तै डेन्जर बाटो चाहिँ सक्यो यहाँ यसो रोक्नु पऱ्यो अब चाहिँ ओए यो बस्ती त कस्तो दामी देखेको हो के बस्ती हो यो ल सही ए त्यहाँबाट आएको हामी सरी घुम्दै पुरै यो त के भन्छ खुरकोटको बाटो जस्तो लाग्यो मलाई त्यस्तै छ नि घुमाउरो टाइपको है सही हो बाइक चाहिँ धोस्तै भएको छ क्या मैले धोएको पनि थिएन एक त है उताबाट आएपछि धोस्तै भएको छ सर्भिसिङ गरेर मात्र गएको थिएँ अनि ओए चप्पलमा छु यार म बिजोक के सोचेर निस्केको थिएँ घरबाट टाइट जेस रमाइलो भयो भनौँ भाइ सो फोटोसोटो पनि खिच्यो है अलिअलि पानी पनि पर्न थालेछ त्यस्तो रेनकोटै लाउनु पर्ने चाहिँ भएको छैन कता हो दाजुहरू ए ल राम्ररी जाउँ है सही हो यार पहिला खुब साइक्लिङ गरिन्थ्यो यार रमाइलो हुन्छ हौ साइक्लिङ मैले कसमा थकै चाहिँ वाइ लाग्छ होइन त्यो जाँदाखेरि ओहो झर्दाखेरि त्यो ओह्रालो मजै छुट्टै हुन्छ जे चप्पल लाएर होइन घुम्न आइयो के भन्ने अब ल के सोचेर निस्के हुन्छ घरबाट के भइदिन्छ यार नो रिग्रेट्स तर आयो अफरोड मजा आउँछ अफरोड पनि
नलडेसम्म होइन। अयो के बजार रहेछ यो, गोदावरी टिका भैरव ललितपुर नै पर्दो रहेछ यो। ललितपुर जिल्लामै पर्दो रहेछ है गाइस। सानो भाइहरू है त्यस्तो होइन है जिस्केको सानो भाइ यार। ओए सानो यमराज चाहिँ आयो है त। यो चाहिँ के हो? फार्म होला सायद, सही हो। त्यही हो कि काठमाडौँवासी पऱ्यो, केही थाहा छैन। बिस्तारै थाहा हुन्छ सबै कुरा। ओए बाटो ओपी यसै हिलो उसै हिलो होइन, मतलब भएन अब, मतलब भएन। यो चाहिँ मेरो दाइको डाइलग हो कि उता वन जङ्गल जाँदा मा कसम त्यसले सयचोटि भन्यो होला क्या, जे भयो नि मतलब भएन दिइरहेको थियो। ओए भोलिपल्ट त्यसकै बाइकको साँचो हरायो क्या। सबले मतलब भएन नि त गइदिउँ न त बाइक छोडेर गइदिउँ भनेको हाँस्दै थियो। मतलब भयो नि अब यार गरेर। ओए हो यही बाटो आएको, यहाँ त आधा पाङ्रा जान्छ यार। ल कस्तो ओइ कसरी ल्यायो बे अङ्कललाई राखेर, त्यो पनि जस्ट रेस्पोन्सिबिलिटी भन्ने कुरा हुन्छ। अघि अब हुन्छ नि एउटा आफूले गर्नुपर्ने काम थियो नि त, अहिले पो चिल्याक्स पारामा होइन पुरै आइरहेछ जोसेर। आम्मामामा ओ यहाँ लड्यो त बिजोग हुन्छ त बे। ओइ हट कडा चापाको जाने है हो। ए हस् धन्यवाद। यही बाटो आएको हो नि हामी यार, यस्तो हिलो थियो। अरे ओए यो खस्दाखेरि कस्तो भयो होला यार। कसैले हुन्छ नि लाइभ देख्यो अथवा कोही परेर रहेछ भने त साइड त्यस्तो त कसैलाई नहोस् यार, डेन्जर। हेलो भैयाजी, टाढै हो? कहाँसम्म हो? तल कताबाट आउनु भएको? हजुर लेलेबाट? यही साइकलमा अनि माथि पनि जाने? आम्मामा ल सही है, एकदम दामी। ल है कडा हो कडा। हामी त सक्दैनौँ। अल्छी बाइक चलाउँछ बे, अल्छी एक नम्बर अल्छी। ल राम्ररी जानु है त। ल बाई बाई। हैट त्यो साइकलमा यार कडा छ क्या यार, कसम क्या मान्छेहरू जस कडाइ हो क्या। यस्तो बाटोमा होइन बुढो साइकलतिर टक्क लाएर तल पनि झरिदिने माथि नि आइदिने। हाइट युज रेस्पेक्ट म्यान। आफू चाहिँ यस्तो बटार्न नि अल्छी गरिरहेको छु। ओए बाटो अरे रे बाटो ल मा कसम यार। एकछिन नआइदिउँ न है, जान दिउँ न। अरे पानी पनि पर्न थाल्यो बे। यो त ओभर एडभेन्चरस भयो त। ल न पानी पनि पर्न थाल्यो च्याप चुपार। आउँछु रोक्नुपर्छ यार यता। आम्मामामामामामा तट के यस्तो हिलो बिजोक, ओभर बिजोक। रेनकोट चाहिँ निकालिहालेँ।
यो चाहिँ हामी यो कुन ठाउँ पुग्यो बज्रबाराही म्युनिसिपालिटी भनेको छ प्यान गाउँ रे यता एउटा सानो ताल पनि रहेछ पानी एकछिन पऱ्यो गाइस है अनि त्यस्तो यहाँ त पानी नै परेर जान्छ एकछिन तल झर्दाखेरि सो रेनकोट पनि मैले माथिको मात्र लगाएको छु खुट्टा बिजोग छ यार यता तल कुलो छ भन्थ्यो एउटा मान्छेले त्यही खोजीमा छु म अङ्कल यहाँनिर कता कुलो छ भन्छ त पानी आउने ठाउँ छ भन्छ त कता हो यतानिर यसो खुट्टा सुट्टा धुम भनेको पानी आउने के ठाउँ के यस्तो सफा गर्नु पऱ्यो कि हजुर खुट्टा सुत्ता यो धुनुपर्ने छैन कुलो भनेर छैन यहाँ कता कता त्यो रुखमुनि ए माथि गएर आएको यस्तो हालत भयो ए हुन्छ हुन्छ एकचोटि सफा गरेर ए हस् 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 धन्यवाद है अङ्कल चट्ट लाएर धुने अब ओ माई गड यसरी घर गयो भने त कहाँ गएको भाइ पठाउ गर्नु गएको कि घुम्न गएको भनेर फेरि ममले त मार्नु हुन्छ त यस्तै हो रमाइलो तब त भइहाल्यो नि ल हट उस्तै पऱ्यो अर्को 2 टिप हालिदिन्छ हौ म त हट ओए कडा कडा ए साँचो पनि के मतलब त पनि सफा होला ल ठिक छ त्यहाँ हामी सही हो अब त क्लिन भइहाल्यो नि त अब बाइक चाहिँ घर घर पखाल्नुपर्छ ओए कता हो ए लेफ्ट हो लेफ्ट अरे लेफ्ट त हो सातो बाटो जाने कहाँ हो राइट यताबाट चाहिँ कहाँ पुग्छ नि हजुर ए म त आज खालि उल्टो उल्टो बाटो जानु खोजिरहेको छु हस् धन्यवाद है अङ्कल के भएको हो आज यार उल्टो उल्टो बाटो गएर सोध्छु म त खालि तै कस्तो बिर्सिने मान लाग्यो अघि आएको बाटो बिर्सिन्छ यार अर्को 2 टिप भ्याइदिन्छु भनेको त 70कै टिप आउँछ त हाम्रो चाहिँ 1 किलोमिटर अगाडि हुँदो रहेछ अब उहाँलाई लिएर टक्क घरको छोडिदिने अनि घरतिर लाग्नु पर्ला त्यसपछि चाहिँ बाटो नि पऱ्यो नि त सजिलो भयो झन्डै झन्डै लिले जाने बाटोतिर पुगेर आएको नि अनि अब यत्रो टाढा आइयो भ्लग एउटा बनाइदिइहालौँ भनेर होइन अङ्कलसँग जेस मजाको कुरा भयो हजुर त्यही फर्किँदै हो मेरो पनि दिल्लीले नै हो अहिले काम गरेर यहाँ ए बाटो त जस्तै अयो थाहा कति फार्म त्यहाँ लिँदै चाहिँ गर्दै गर्दै चाहिँ आफ्नो पनि धन्न यहीँनिर एउटा धारा रहेछ अनि त्यहीँ पखालेको सबै सबै लाएर होइन पुरै जोसमा यता कहाँ बस्नुहुन्छ हजुर पर म त सोरखुट्टेमा हो नि टाढा छ अब बिस्तारै जाने हजुर भ्याक्सिन हान्नु पऱ्यो भनेर म पनि ए भ्याक्सिन हान्न लानु भएको हजुर अब यताकोले नदिने अरे थाहा छ त हामी सबै नेसनलिटी त नेपाली हो नि त ल किन नदिने नि यता चाहिँ आफ्नैमा जा भन्नु थाल्यो ल ठिकै छ आफ्नो भन्नाले कस्तो आफ्नो अब आफ्नो वार्डमै त्यस्तो पो हो र कम्पनी यहाँ हो होइन हजुर हजुर यहीँ बसिरहेको छु म यता घरतिरै जा भनेको ल ठिकै छ भनेर त्यस्तो त नहुनु पर्ने हो हुँदो रहेछ यहाँ अब यहाँ जे गरे पनि हुन्छ मेन भने सिस्टम त्यही त राम्रो छैन त्यही त जन्मिने चाहिँ देश खतरा देशमा जन्मियो तर है यहाँ चलाउने सिस्टम चलाउने मान्छेहरू चाहिँ खतरा भएन उनीहरूले गर्दाखेरि हाम्रो सबै छ भनेर ल्यायो भने चाहिँ आउनु रहेछ हाम्रो ठाउँतिर पनि ए हुन्छ हुन्छ टुरिज्मलाई फोकस गरेर गरिरहेको ए हजुर हजुर त्यसले गर्दा फुटबल सुटबलहरू बनाइरहेको छु अब एक्लैले निकै गाह्रो हुन्छ त्यसो कि त्यही त एक्लै अगाडि बढ्छु भनेर नि हुँदैन सबभन्दा मेन भने जस्तो छ कि सँग लड्नु धेरै गाह्रो क्या बुझ्दैन त्यही त
जस टाइम लाग्छ भनौँ न चेन्जेस त आउँछ हजुर तर अलि टाइम चाहिँ लाग्छ एकदमै एकदम मलाई चाहिँ फेरि त्यस्तो घुम्न भनेपछि रमाइलो लाग्छ क्या म पनि त्यही भएर हो खास पहिले पनि घुमिराख्ने भएर हजुर हजुर फिल्ड पनि त्यही भएको कारणले अनि ए टुरिज्म नै हो हजुर टुरिज्म भन्दा पनि हामी सिङपट्टिबाट प्रोग्रामको लागि हिँडिराखिन्थ्यो ए त्यसले गर्दाखेरि चाहिँ हजुर गीत गाउनुहुन्छ भने टाइपकै ठाउँ खोजेर त्यस्तै गरेको कि हजुर सिङ्गर हो भनेपछि म भनौँ अब हो भनौँ कि के भनौँ है अहिले बिचमा अलिकति ग्याप पनि छु ए अगाडि चाहिँ अब ठिकै थिएँ राम्ररी अब प्रोग्रामहरू गऱ्यो हिँड्यो ए हजुरहरूको लगभग सबै घुमेँ ए हजुरको ब्यान्डै छ अहिले पनि म ब्यान्ड भन्दा पनि म सोलो आर्टिस्ट हो ए सोलो आर्टिस्ट वा हजुर सही हामी चाहिँ अब सोलो पर्फर्म चाहिँ गर्छौँ ए समटाइम चाहिँ ब्यान्डमा ए त्यस्तै छ अब के गर्नु घुमन चाहिँ रमाइलो छ नयाँ ठाउँ नयाँ त्यही हजुर जस काम पनि अगाडि बढिरहेछ रमाइलो पनि भइरहेछ त्यही एकदम आफूले मन लागेको चिज गर्न पाउँदाखेरि खुसी लाग्छ पुग्न आँट्यो हजुर यही नै कता यहाँ गाडी छ हाम्रो ए त्यही हो लाइन बस्नु पऱ्यो भनेर नि हाम्रो जस्तै 165 कति थियो होइन यस्तो हेरौँ है त ए हुन्छ ए हस् धन्यवाद ए हुन्छ हुन्छ आउँछ ए हस् धन्यवाद हस् हस् र राम्ररी भ्याक्सिन लाउनु अहिले घरको चोक पुग्यो होइन जस्तै पानी पर्न थाल्यो यो भिडियो चाहिँ खिच्न मिल्दैन होला अब म वर्कसपमै भेट्छु है त यत्रो भिजेर आइयो है यस्तो छ हालत यहाँ पानी परेको छैन यो अहिले म यो टेकुपुरमा छु उता ललितपुरमा चाहिँ धस्तै परेको अब यहाँ बल्ल पर्न थालेछ राइट ठ्याक्क ब्यारियर नै छुट्याइदिएछ क्या ल अब यहाँ हेर न मान्छेहरू चिल मान्छ आफूहरू यस्तो नित्रुक्क भिजेर आज रोडै सुक्खा छ यहाँ आज चाहिँ मेरो वान अफ दि बेस्ट मेमोरेबल डे है एकपठाउ घुमेर कमाइयो क्या यार 1000-1200 घरबाट निस्केको थिएँ धोबीघाटसम्म एउटा दिदीलाई पुऱ्याउन त्यस्तो 150 अराउन्डको टिप थियो त्यसपछि त्यहाँबाट पाटन लगन खेलतिरको थियो 100 अराउन्डको अनि चाहिँ त्यहाँबाट चाहिँ सिधै ल ट्रिप भइहाल्यो नि त त्यहाँबाट सिधै 800 दिनुभयो अङ्कलले त्यहीँ कटिसक्यो 1000 अब यताउति अनि फेरि त्यहाँ हाम्रो अर्को दाइ भेट्नुभयो फर्किँदाखेरि घरकोसम्म त इमाडलसम्म उहाँले पनि 160 दिइदिन्छ बाइकमा सकिसकेको राइट यो हो नि त शैली टक्क चेन लिप गरिन्छ अनि पछि फर्किने हो घरतिर आम्बो कस्तो टल्केको मेरै बाइक हो नि बिफोर आफ्टर हाल्नु पर्ला अहिले पानी भिजेको भएर त्यो नहाल्दै ठिक होला नि होइन त्यो बालुवा अफ रोडमा चाहिँ अति आवाज आउँछ केही फरक पर्दैन नि ठिक छ पर्दैन भयो अरू कामहरू होला छोडिदिनु तपाईँको नम्बरमा के छ भाइबर व्हाट्सएप के छ चलाउँदैन होला है चलाउँदैन केही युट्युबहरू पनि चलाउँदैन चलाउनु पऱ्यो नि त नि है
धेरै अनि राम्ररी बनाइदिन्छ मान्छेहरू धेरै आउँछ अनि फुर्सदै पाउँदैन अनि ल ल दाइ ठिक छ भइहाल्यो नि ल ल दाइ धन्यवाद है दाइ ल त छ कस्तो सफा भएको मेरो बाइक ओइ पानी नपऱ्यो एकछिन त घरमा सजाएर राख्नु पऱ्यो नि एक दिन भयो भने ओइ चलाउन छुट्टै मजा आएको क्या त्यो दाइ चाहिँ अति बवाल लाग्छ क्या कसम भनेको हेर कति ठाउँमा मैले याद गरेको छु कि अब यसो धोइदिनु पऱ्यो भने भ्याउँदैन यताउति यहाँ गरिदिन्छ क्या त्यो दाइलाई चाहिँ अब जे जसो भयो भने गरिदिनुहुन्छ ठिक चित्त बुझ्छ है सो गाइजहरू पनि कोही अब आफ्नो बाइक बनाउने ठाउँमा अलिक सन्तुष्टि पाइरहेको छैन भने चाहिँ मलाई भन्नु होला देखाइदिउँला यो दाइको पसल है कति रमाइलो भयो आजको दिन होइन के सोचेको थियो के भयो चप्पल लाएर निस्केको मान्छे पुरै राइड गरेर आइयो होइन हाइट कडा सो आजको भ्लग चाहिँ यतै हामी एन्ड गर्छौँ है राइट बाइक माई गड सही हो सो गाइज see you next vlog till then stay safe, take care, okay, see you, bye bye.